बाउ के छ केयर राहु जे भयो नि मेरो बाउले कपडा लाउन चाहिँ जाने हो क्या खतरा छ अब तिमीलाई यो कपडामा दिनमा पैसा तलाई मैले त कपडा पो गतिलो छ भने त अनुहार त कालो कुकुर भन्दा कम छैन त्यही भएर सबैले भन्छन् तेरो अनुहार मसँग मिल्छ भनेर या बाउ लेऊ न 1000 रुपैयाँ त्यही तास खेल्न होला होइन हेर छोरा त्यो तासमा तैँले आज जितिस भने भोलि हार्छस् भोलि जितिस भने पर्सि हार्छस् बुझिस बुझे बाउ बुझे अबबाट म एक दिन छोडेर तास खेल्छु ल लेऊ पैसा म भोलि खेल्छु अब कस्तो नरफिचास रहेछ को बुत्रो नै जन्माइछु नि बुढाले पैसा नै दिनन् यार अब के चाहिँ गर्ने होला बुढाको यो खोल्तीमा चाहिँ पैसा हुन सक्छ A few moments later. कस्तो हल्का हल्का फिल भएको थियो के भयो ल खै मेरो यहाँको आन्टी ओइ चोरा खन्ती यता आइज के भयो बाउ किन गरेर खैयाको हात्ती कतिवटा हात्ती बाउ एउटा ए एक्लै रहेछ अनि एक्लै कहाँ बस्छ त गोवाला साथी गर्न सौरातिर बोर्जा मिन खोल्न र बाउले हेर उनी नखोज्छस् तेरो यही बानी छ भनेर मैले यहाँ रेकर्ड गरेको थिएँ तेरीमा चोरा खन्ती हेर डाका बाउको पैसा चोर्न लाज लागेन के को लाज नेताहरूले देशको त्यत्रो पैसा चोर्दा त लाज मानेको छैन मैले त जब 1000 रुपियाँ त चोरे के रे सुधेर त निकाल्नु पर्छ अब बाउ पहिला तिमीले के भन्थ्यौ यो सारा सम्पत्ति मैले तेरै लागि त कमाउने भन्थ्यो अब मेरै लागि कमाएको सम्पत्ति मैले निकालेँ त यो त मेरो हक हो नि कति गरेर झ्याउ लगाइसक्यो जब 1000 रुपियाँ निकाल्दा आज 1000 चोरिस भोलि 2000 चोर्लास पर्सि 10000 चोर्लास हुँदा हुँदा लाख चोर्लास 2 लाख चोर्लास बेलैमा करन परेन तँलाई गदा बुढा कराउन सक्ने मलाई मात्रै थियो नि तिमीले तिमीहरू जस्तो बाउहरू मिलेर देशका भ्रष्टाचारी नेताहरूलाई बेलैमा मलाई जस्तो गाली गरेर आवाज उठाइदियो भए देशले बेरोजगार र गरिबीको शिकार हुँदैन थियो बुझ्यौ के रे के रे जो चोर उसकै ठुलो सर यहाँ बुढा चोरको ठुलो स्वर हुने होइन क्या जसको ठुलो भोगलगढ भयो त्यसको ठुलो स्वर हुने हो केही थाहा छैन बुढा पढे लेखा छोरालाई सोध जति नै पढे लेखा भए पनि अहिलेसम्म काम पाउन सके होइन घर र चोक चोक र घर गरा छ प्याउने कुकुर जस्तै निखिर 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 तेरे छ तास खेला छ अरू के काम छ तेरो अब जति नै पढा लेखा भयो भने तिमीले चिना कोही नेता छैन काम पाउन अब जिन्दगीभरि तिम्रै खल्तीबाट पैसा चोरेर तास खेल्दैमा बित्छ जस्तो चोर्नै पर्दैन नि राम्रो काम गर्न जति नै पैसा दिइहाल्छु नि म त हो र त्यसमा ल्याउ त 50000 म राम्रो काम गर्छु ल तेरै लागि त कमाएको हो नि मैले ल A few moments later. Sere baise mere me me pani dil ke hude aile pe E ais ai bau fer 10000 lyo ta kina bokari ti aina tyatro paisa ke garis tyo aba ramro kaam garna bhani halyo maile ta sabai mandir ma chadai di ल बुढो त साइली पिली नै भन्छ क्या पानी तँलाई बुढा तँलाई के त मैले 5-5 रुपियाँ जम्मा गरेर बनाएको यत्रो सम्पत्ति सबै मन्दिरको 5-5 रुपियाँ छोड्दै ल्याउँदै सम्पत्ति जम्मा गरे होला त गुरुको गयाल म तँलाई राख्न सक्दिनँ त गुरुको गयाल ठिकै छ जान्छु डुबायो त्यसले बल्ल बल्ल जम्मा गरेर यत्रो सम्पत्ति बनाएको थिएँ डुबायो गरिहाल्यो नि त्यसले सकायो मलाई कुन दिनमा जन्माएछु नि त्यसलाई अब यी अहिले राति पनि भयो अब बुढाको अहिलेसम्म रिस पनि मऱ्यो होला बुढालाई फोन गरेर सोध्नु पऱ्यो के तरकारी पकाएर रहेछन् मिठो तरकारी पकाएर रहेछन् भने घरतिरै लाग्नु पऱ्यो नभए सोल्टिनीको भट्टी पसलमा एक दुई सट्टा हान्न जानु पऱ्यो फोन गरेर सोध्नु पऱ्यो बाउलाई
हेलो बाउ, आज तरकारी के छ? पिस छ पिस। त्यसो भए तिमी खाएर सुत्दै गर, म पछि आउँछु।